गुड मर्निङ गाइस, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। हजुरहरू पनि उठ्नु भएको छैन होला अहिले, तर म त उठिसकेँ, उठेर पनि हिँडिसकेँ। हिँडेर कहाँ राम्रो लाग्यो राति राति भन्नु हुन्छ होला सायद। तर म हिँडेको चाहिँ कम्पनीतिर हो, टोटला कम्पनीमा लागेको हो। बिहानको 5 बजीतिर भयो। टक्क त्यहाँबाट गाडी जानु कम्पनी। अब तपाईँहरू म अहिले कम्पनी पुगेर देखाउँछु। फाइनली म कम्पनी पुगेँ गाइस। त्यसपछि मैले भेटेँ मेरो सम्धीलाई। सम्धीसँग एकछिन चट्ट लाएर रमाइलो गफ गरियो। रमाइलो गफ गरेपछि अब हामी एकैचोटि उज्यालो भएपछि भेट्नुपर्छ है। फेरि पनि आइसकेको छु गाइस। म हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। आज घाम पनि कति राम्रो लागिरहेको छ, उज्यालो उज्यालो छ। चट्ट लाएर घरहरू हेर्नु कस्तो असाध्य राम्रो घरहरू चाहिँ होइन। है मलाई त यो ठाउँ असाध्यै मनपर्छ हो। ठाउँको नाम चाहिँ बालकोट चाँगाथली हो कि के हो खाइ थाहा छैन। चाँगाथली क्लब होला सायद है ठाउँको नाम चाहिँ। तर राम्रो छ, के गर्नु। हेर्नुमा घरहरू कति राम्रो राम्रो छ। मन्दिर पनि रहेछ है। अब म तपाईँहरूलाई अर्को ठाउँ देखाउने छु, हेर्नुहोस्। फाइनली पानी पनि सकियो। अब जाँदैछौँ कम्पनी जाँदैछु। कम्पनी गएर गाडी लोड गर्नुपर्छ है। कस्तो हो खोला त, कस्तो राम्रो देखिन्छ है ठाउँ। खोला पनि अलिअलि फुर्ने छ यतातिर चाहिँ, हेर्न सक्नुहुन्छ टक्क लाएर है। कति रमाइलो छ है ठाउँ चाहिँ राम्रै छ कि, तर अलि फोहोर टाइपको छ क्या खोलाहरू चाहिँ, हेर्न सक्नुहुन्छ। खोलाहरू फोहोर छ के भन्नु। ठाउँहरू पनि राम्रो छ है असाध्यै। यतातिर चाहिँ फेरि ठिकै छ। रुख है चट्ट लाग्यो। कस्तो हाम्रो दामी लाग्छ क्या यस्तो। अब सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। मन पऱ्यो भने है, मन पऱ्यो भने गरिहाल्यो, अनि मन परेन भने हजुरहरूको इच्छा। अब जस भिडियो चाहिँ आउँछ तर अलिक ढिलै आउँछ। कस्तो क्यामेरा पनि कति सेतो सेतो देखिरहेको छ। आज चाहिँ घाम लगाएर होला सायद टल्किरहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूले गाडीहरू पनि देख्नु भइरहेको छ। यहाँ गाडीहरू चाहिँ टन्नै हुन्छ। रुमसुम सार्नु पऱ्यो भने नि आएर गाडीमा बुझ्दा पनि हुन्छ है। अब एकैचोटि अब गाडी साडी लोड गर्छु म। त्यसपछि अर्को क्लिप देखाउने छु हजुरहरूलाई। हेर्न सक्नुहुन्छ यस्तो राम्रो छ चिज पनि। ओके, अब बाटो मिल्नु पर्छ हामी। म फाइनली पसल जाँदैछु। फेरि पनि आइसकेको छु म यहाँ। अब हामी जाँदैछौँ पानी बेच्न चट्ट लाएर। हो क्या यता पानी बेच्न जाँदैछु। बाहिरको नजाराहरू देखाउँदैछु तपाईँको। सकेको छु। अब हेर्न राम्रो राम्रो ठाउँ हेर्न सक्नुहुन्छ। राम्रो राम्रो ठाउँहरू पुरा गाउँको घर जस्तो देखिन्छ यो एरिया। टक्क लाएर पानी आएछ आन्टी, पानी आयो पानी। कतिवटा जार खान्छ निकालिहाल्नु। टिया खाले दामी छ। ठाउँहरू त दामी दामी छ नि टिया खाली भने हौ।
सबै खिचिदिने अब अनि त्यही भएर त देखा ल ल छिटो हिँड्नु छिटो पानी गाइजहरू ल आजको भ्लग चाहिँ यतिसम्म मात्र जे होस् ल अहिले म बिदा हुन्छु अघि भेट्नुपर्छ अर्को भिडियोमा है त।